नमस्कार, तपाईँहरूलाई स्वागत छ। केही दिन अगाडि मैले एउटा भिडियो अपलोड गरेको थिएँ, जुन भिडियोमा चाहिँ खल्ती एप प्रयोग गरेर कसरी अर्निङ गर्न सकिन्छ भनेर चाहिँ सम्पूर्ण जानकारी छ भनेर तपाईँलाई बताएको थिएँ। भने धेरै मान्छेहरूले चाहिँ यसको पेमेन्ट प्रुफ पनि देखाउनु भनेर चाहिँ भिडियोमा कमेन्ट गर्नुभएको कारणले तपाईँलाई आज यस भिडियोमा चाहिँ म खल्ती एपबाट चाहिँ दिएको पेमेन्ट प्रुफ तपाईँलाई देखाउन गइरहेको छु। तपाईँले सिम्पल चाहिँ भिडियो पुरै हेर्नु होला। तपाईँलाई म चाहिँ खल्ती एपबाट कति अर्निङ गरेर कसरी चाहिँ पैसा प्राप्त भयो, कतिजना के कारणले चाहिँ कुन काम गरेर चाहिँ पैसा प्राप्त भयो भन्ने विषयमा सम्पूर्ण जानकारी तपाईँलाई दिनेछु। मैले त्यो अगाडि खल्ती एपबाट अर्निङ गर्ने तरिकाको भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छु। तपाईँले त्यहाँबाट भिडियो तपाईँले यदि अर्निङ गर्न मन छ भने तपाईँले त्यो लिङ्कमा क्लिक गरेर तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ। अथवा तपाईँलाई मैले अर्निङ गर्नको लागि तपाईँलाई मैले भिडियो लिङ्क जुन लिङ्क छ जुन त्यो लिङ्क पनि मैले यस भिडियोको डिस्क्रिप्सनमा लगाइदिएको छु। तपाईँले त्यहाँबाट पनि क्लिक गरेर अर्निङ सुरु गर्न सक्नुहुन्छ। आज म यस भिडियोमा चाहिँ खल्ती एपबाट प्राप्त भएको पेमेन्ट प्रुफ चाहिँ तपाईँलाई म लाइभ देखाउँछु। तपाईँले भिडियोलाई स्क्रिनमा हेर्नु पुरै हेर्नुहोस्। तपाईँले पनि यदि यो भिडियो पुरै हेर्नुभयो भने तपाईँले पनि खल्ती एपबाट चाहिँ इजिली चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। यसमा अगाडि मैले खल्तीबाट अर्निङ गर्ने तरिकाको भिडियो अपलोड गरेर जुन भिडियो धेरै मान्छेले हेर्नुभयो र यसको पेमेन्ट प्रुफ पनि माग्नु भएको कारणले मैले यो भिडियो बनाएको। यहाँनिर चाहिँ तपाईँले सबैजना पहिले हेर्न सक्नुहुन्छ मेरो चाहिँ खल्तीको अर्निङ। यहाँनिर मैले खल्ती एपमा चाहिँ तपाईँले जुन यसमा चाहिँ अर्निङ गर्ने तरिका भनेर भन्नुभएको थियो, यहाँनिर चाहिँ मैले हेरेको छु। तपाईँले यहाँनिर मेरो अर्निङ यो हो, जुन अर्निङ चाहिँ तपाईँले देखिरहनु भएको छ स्क्रिनमा, मैले चाहिँ यो अर्निङ गरेको हो। तपाईँले पनि यसरी अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले अर्निङ गर्न मन छ भने तपाईँले चाहिँ भिडियोमा लिङ्क छ, जुन लिङ्कमा तपाईँले तल डिस्क्रिप्सन लिङ्कमा तपाईँले क्लिक गरेर त्यो लिङ्क मार्फत तपाईँले चाहिँ अर्निङ गर्न सुरु गर्न सक्नुहुन्छ। यहाँनिर मेरो अर्निङ तपाईँले यसको चाहिँ अब तपाईँले हेर्न सक्नुहुन्छ भने तपाईँले यहाँनिर चाहिँ पहिले इनबक्समा गएर तपाईँलाई म देखाउँछु पेमेन्टको प्रुफ। यहाँनिर चाहिँ मेरो तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ इनबक्समा मैले चाहिँ कहाँ कहाँबाट अर्निङ गर्ने भनेर प्रुफहरू यहाँनिर धेरै आएको छ। तपाईँले त्यो हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई म देखाउन चाहन्छु। यसरी तपाईँले रिफर गरेर अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर कङ्ग्रेचुलेसन रिफर बोनस भनेर आएको छ। 10 रुपियाँ मैले प्राप्त गरेको छु। त्यहाँबाट अर्को यहाँनिर 10 रुपियाँ फेरि प्राप्त गरेको छु। पहिलो मेसेज तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ प्रुफ हो अर्निङ चाहिँ मैले रिफर गरेर अर्निङ गरेको हो भन्ने। यहाँनिर तल पनि अरू धेरै अर्निङहरू छन्। यहाँनिर तल फेरि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ 10 रुपियाँ फेरि मैले प्राप्त गरेको छु अर्निङबाट। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर 20 रुपियाँ प्राप्त गरेको छु मैले, यो चाहिँ रिफन्ड बोनस भनेर आएको छ। यहाँनिर अर्को तपाईँले मैले 10 रुपियाँ फेरि प्राप्त गरेको छु भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अर्को पनि यहाँनिर छ, 20 रुपियाँ फेरि पनि यहाँनिर प्राप्त गरेको छु। यहाँनिर चाहिँ अब तपाईँले अरू हेर्न सक्नुहुन्छ, यहाँनिर फेरि छ 20 रुपियाँ प्राप्त गरेको प्रमाण, यहाँनिर फेरि चाहिँ 5 रुपियाँ प्राप्त गरेको प्रमाण। यसरी नै मैले यो रिफरल बोनसबाट मैले 5 रुपियाँ फेरि प्राप्त गरेको छु। यहाँनिर हेर्न सक्छु 20 रुपियाँ फेरि प्राप्त गरेको छु, यहाँनिर फेरि 5 रुपियाँ छ। यसरी नै यो रिफर गरेर अर्निङ गरेको पैसाहरू चाहिँ मेरो एकाउन्टमा जम्मा भएको तपाईँले हेर्न सक्नुहुन्छ। यसरी नै मैले यहाँ धेरै पैसा अर्निङ गरिसकेको छु। यहाँनिर मैले यो चाहिँ अहिले रहेको ब्यालेन्स भन्दा मैले केही दिन अगाडि अरू 2000 रुपियाँ पनि मैले विड्र गरेको छु, किनभने मैले चाहिँ त्यो टेस्टको लागि मैले विड्र पनि अथवा मैले त्यसलाई युज पनि गरेर हेरेँ, किनकि युज यहाँ देख्दैन त्यो युज हुने कि नहुने भनेर मैले त्यो ट्राई गरेर 2000 रुपियाँ मैले युज गरेँ। र यति यहाँ रहेको एकाउन्ट चाहिँ यो चाहिँ मेरो अहिले मेरोमा भएको एकाउन्टको चाहिँ रिजल्ट हो। तपाईँले हेर्नुहोस्, तपाईँले पनि अर्निङ गर्न सक्नुहुन्छ खल्ती मार्फत। तर लिङ्क छ डिस्क्रिप्सनमा, तपाईँले त्यो लिङ्क मार्फतमा क्लिक गर्नुभयो भने तपाईँले अर्निङ सुरु गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँबाट अर्निङ गर्नुहोस्। तपाईँलाई यसबारेमा भिडियो हेर्न मन छ भने तपाईँलाई मैले त्यो भिडियोको लिङ्क पनि तपाईँलाई तल डिस्क्रिप्सनमा लगाइदिएको छु। तपाईँले त्यहाँबाट भिडियो पनि हेरेर अर्निङ पनि कसरी सुरु गर्ने भनेर थाहा पाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले ट्विटरमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन